ओम शांति। माँ प्रकृति को भव्य भवन में विराजमान एक चैतन्य आत्मा हूँ। इस शरीर लाई कुशल रूप में संचालन करने माँ एक दिव्य ऊर्जा हूँ। माँ संपूर्ण हीलिंग ऊर्जाले सुसंपन्न एक शक्ति पुंज हूँ। माँ इस शरीर को मालिक हूँ। आपनो एक एक कर्म इंद्रियों को मालिक आत्मा हूँ। मन, बुद्धि, संस्कार को माँ संचालक हूँ। माँ आत्मा कलाकार को यो शरीर एक नवीन वस्त्र हो। माँ मूर्ति को यो शरीर एक पवित्र मंदिर हो। माँ मणि को यो शरीर एक आकर्षक डब्बा हो। माँ पंछी को यो शरीर एक सुंदर पिंजड़ा हो। माँ मस्तक मणि आत्मा हूँ। माँ स्वराज्य अधिकारी आत्मा हूँ। माँ कल्प कल्प विजयी आत्मा हूँ। माँ मास्टर सर्वशक्तिवान आत्मा हूँ। माँ परम पवित्र आत्मा हूँ। माँ मास्टर रूहानी सर्जन हूँ। माँ
संपूर्ण स्वस्थ, संपूर्ण निरोगी, संपूर्ण सक्रिय शरीर को मालिक आत्मा हूं। मेरो शिरमाथि सर्वशक्तिवान रूहानी डॉक्टर शिव बाबाले छत्र छाया बनेर मलाई सुरक्षा र सुस्वास्थ्य प्रदान गरिरहनु भएको छ। सर्वशक्ति र सुस्वास्थ्यका रंगी बिरंगी किरणहरूको झरना मेरो शिरमा बर्सिरहेको छ। यी किरणहरूमा असीमित हिलिङ पावर भरिएको छ। यी किरणहरूबाट सर्वप्रथम मेरो मस्तिष्क पूर्णतः चार्ज भइरहेको छ। मस्तिष्कबाट यी किरणहरूको प्रवाह सम्पूर्ण 7वटै प्रणालीहरूमा प्रसारित भइरहेको छ। मेरो सारा शरीरमा एक एक अंगमा इस हिलिङ ऊर्जा प्रवाहित भइरहेको छ। पुनः एक एक कोशिकाहरू चार्ज भइरहेका छन्। शरीरका सम्पूर्ण पंचतत्वहरूमा यो अविनाशी शक्तिशाली ऊर्जा प्रसारित भइरहेको छ। शरीरका सम्पूर्ण ब्लकेजहरू खुलिरहेका छन्। शरीरबाट सम्पूर्ण नकारात्मक टोक्सिनहरू निष्कासित भइरहेका छन्। शरीरका 7 प्रणालीहरू शान्त
स्वस्थ र सुचारू भएका छन्। सम्पूर्ण अङ्गहरू शीतल भएका छन्। मेरो यो शरीर सर्व रोग र सर्व समस्याहरूबाट मुक्त भइरहेको छ। बिस्तारै बिस्तारै सम्पूर्ण शरीरको उपचार भइरहेको छ। रोग प्रतिरोधात्मक क्षमतामा अभिवृद्धि भएको छ। म सम्पूर्ण कर्म बन्धनबाट मुक्त कर्मातीत बनेको छु। सबै कर्म भोग, सबै हिसाब किताब चुक्ता भइरहेको छ। सम्पूर्ण शरीर एकदम रिल्याक्स भएको छ। एकदम हल्का महसुस भइरहेको छ। मानौ कि रुई बनेर उन्मुक्त गगनमा उडिरहेको छु। सम्पूर्ण शारीरिक सुस्वास्थ्यको अनुभव गरिरहेको छु। अब म पूर्णतः स्वस्थ व्यक्तित्वको रूपमा परिणत भएको छु। अब म मेरो सम्पूर्ण ध्यानलाई मेरो एक विशेष अङ्गमा केन्द्रित गरिरहेको छु। देखिरहेको छु त्यो विशेष अङ्गलाई
जुन कर्म भोगको शिकार भएको छ, देखिरहेको छु त्यो कर्म भोग त्यो अतिशय रोग जसले अत्याधिक बेचैनी, पीडा र दुःखको महसुस गराएको छ। म परम पवित्र आत्मा हूँ। म मास्टर रूहानी सर्जन हूँ। म प्रकृतिपति आत्मा हूँ। पवित्रताको सूर्य, सर्वशक्तिवान, सुप्रीम सर्जन शिव बाबाले मलाई पवित्रताको शक्तिशाली हिलिङ ऊर्जा प्रदान गर्नुहुन्छ। म इस शक्तिशाली हिलिङ ऊर्जालाई इस रोगले ग्रसित अङ्गमा केन्द्रित गर्दछु। ऊर्जाको शक्तिशाली झोक्काले यस विक्षिप्त अङ्ग शीतल हुँदै गइरहेको छ। रोगका सम्पूर्ण कीटाणुहरू भस्म भएका छन्। समस्या समूल नष्ट भएको छ। अब म रोगमुक्त बनेको छु। यो रोगमाथि सम्पूर्ण विजय प्राप्त गरेको छु। म सम्पूर्ण निरोगी, सम्पूर्ण स्वस्थ भएको छु। अब मेरो
शारीरिक सुस्वास्थ्यको प्रभाव प्रत्यक्ष भइरहेको छ। मनमा सन्तुष्टता, मुहारमा प्रसन्नता, शरीरमा स्फूर्तिको महसुस गरिरहेको छु। म मास्टर सर्वशक्तिवान आत्मा हूँ। म स्वराज्य अधिकारी आत्मा हूँ। सर्वांगीण सुस्वास्थ्य, मेरो जन्म सिद्ध अधिकार हो। बिस्तारै बिस्तारै म मेरो मानसिक सुस्वास्थ्यलाई प्राप्त गरिरहेको छु। मनमा सदैव सुन्दर, सकारात्मक र शक्तिशाली विचारहरूको प्रवाह भइरहेको छ। मन सुमन बन्दै गइरहेको छ। मन शक्तिशाली र रचनात्मक बन्दै गइरहेको छ। म बौद्धिक रूपमा स्वस्थ बन्दै गइरहेको छु। मेरो बुद्धि स्पष्ट र शुद्ध हुँदै गइरहेको छ। निर्णय शक्ति र परख शक्ति बढिरहेको छ। बुद्धिवानहरूका बुद्धि शिव बाबाले मलाई दिव्य बुद्धि प्रदान गर्नुभएको छ। म भावनात्मक रूपमा स्वस्थ बन्दै गइरहेको छु। सबै सकारात्मक मूडहरू ऑन भएका छन्। चिंता मुक्त, तनाव मुक्त, लगाव मुक्त,
प्रभाव मुक्त भएर शान्ति, प्रेम र करुणाको अनुभव गरिरहेको छु। म भित्र स्वीकार भाव, निस्वार्थ भाव, स्नेह भाव लगायत सबै सकारात्मक भावहरू विकसित भइरहेका छन्। सबैप्रति सहानुभूति र शुभभावनाको भाव विकसित हुँदै गइरहेको छ। ओम शान्ति शान्ति शान्ति।